हजुर, अब हामी सुरु गरौँ। कार्यक्रम बाल बगैँचामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 हटिया चिसापानीमा रहेको दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत यस बाल बगैँचा कार्यक्रममा हामी पढाइका, शिक्षाका र यसै गरी खेलकुद, मनोरञ्जन, ज्ञान विज्ञान, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु र योग ध्यान प्राणायामका विविध विषयहरूमा हामी नियमित रूपमा यस कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। आज कार्यक्रमको 31औं श्रृङ्खला हो। यस 31औं श्रृङ्खलासम्म आइपुग्दा हामीले समग्र विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्न सकेको हामीले महसुस गरिरहेका छौँ। र आज हामी सदाझैँ आज बुधबार, यस बुधबारमा आज हामी साहित्यिक विधातर्फका केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। र आज हामी बीच नेपाली साहित्य क्षेत्रमा, विशेष गरेर मकवानपुरको साहित्य क्षेत्रमा अत्यन्तै चर्चित व्यक्तित्वलाई आज हामीले यहाँ निमन्त्रणा गरेका छौँ। उहाँ मसान उपासक नामले परिचित हुनुहुन्छ। उहाँ 14 वैशाखमा उहाँको जन्मदिन हामी मनाउँछौँ र उहाँको जन्म मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 मा भएको हो। उहाँले बिएडसम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँको रुचि लेखन र भ्रमणमा रहेको छ। उहाँ साहित्यिक क्षेत्रमा प्रवेश गर्नुभएको विक्रम सम्वत 2061 सालबाट हो। उहाँको आदर्श व्यक्तित्वको रूपमा उहाँले मनमोहन अधिकारीलाई लिनुभएको छ। साँच्चै नै उहाँ सबैको आदर्श व्यक्तित्व हुनुहुन्छ, जसले नेपाललाई कायापलट गर्ने सवालमा नेपाली जनतालाई विकास र समृद्धि प्रदान गर्नका लागि पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी हामी सबैको अत्यन्त आदर्श व्यक्तित्व हुनुहुन्छ। र यसै गरी उहाँले विशेष गरेर साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र उहाँ हाल जनसाहित्यिक लेखक सङ्घ नेपालका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका उहाँ संयोजक हुनुहुन्छ। यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका उहाँ सचिव हुनुहुन्छ। यसै गरी उहाँहरूको महत्त्वपूर्ण रूपमा उहाँ अहिले सेवारत रहेको रेडियो बुलेटिन 89.7 मेगाहर्जमा उहाँ समाचार प्रमुखको रूपमा कार्य गर्नु भइरहेको छ र उहाँले 2061 सालबाट साहित्यिक क्षेत्रमा उहाँले आफ्नो कलम चलाउनु भएको हो। 2061 सालमै उहाँले शेषजङ स्मृति कथा पुरस्कारबाट उहाँ सम्मानित हुनुभएको छ र उहाँ विविध पुरस्कारहरूले सम्मानित हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई सम्मान गरेको छ र उहाँ अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सम्मानित, आदर्श, मृदुभाषी, शालीन, भद्र स्वभावको हुनुहुन्छ। म मसान उपासक सरलाई आजको यस बाल बगैँचा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सम्पूर्णमा नमस्कार। यो बाल बगैँचा नाम गरेर जुन दिव्य सेवा आश्रमबाट यो खालको कार्यक्रम सुरु भएको छ, म यो कार्यक्रम आयोजकप्रति हार्दिक नमन गर्दै म यहाँलाई मेरो यो कार्यक्रममा मलाई पनि बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर, तपाईको म्युट भइराखेको छ। हजुर सर, मैले हजुरले सुरु गरेपछि मैले म्युट गरेको। हजुरले सुरु गर्नुहोस्। म सुनिरहेको छु, राम्रो आवाज आइरहेछ। अलिकति नेटको केही प्रब्लम हो कि भन्ने लागिरहेछ, त्यति मात्रै हो। आवाज चाहिँ मैले राम्रो सुनिरहेको छु। सम्पूर्णमा नमस्कार। म मसान उपासक। अघि युक्तराज सरले भनिसक्नु भएको छ, लामै कुराकानी भइसकेको छ। त्यसो हुँदाखेरि म आफ्नो परिचयलाई म योभन्दा बढी नभनौँ जस्तो लाग्छ।
लेखन यात्रामा यो जनप्रिय माध्यमिक विद्यालयले अहिले बाल बगैँचा भनेर जसरी सुरु गरेको छ, यो वास्तवमा एउटा राम्रो कार्यक्रम हो। एउटा सरकारी स्कुलले यतिसम्म गर्न सक्छ भन्ने खालको एउटा उदाहरण पनि यहाँहरूले देखाइरहनु भएको छ। यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किन भन्दा अहिले सरकारी विद्यालय चाहिँ यो कोभिड-19 को समयमा वास्तवमा सरकारी तलब खाने र केही काम नगरेर बसिरहेको भनेर आरोप आइरहेको समयमा यहाँहरूले यसरी 7 दिन लगभग मिलाएर विविध क्षेत्रलाई समेटेर यसरी कार्यक्रम अगाडि बढाइरहनु भएको छ। यो एकदम राम्रो कार्यक्रम पनि हो भन्ने मेरो बुझाइ हो। र आज जुन बुधबार तपाईहरुले यसरी साहित्यिक कुराकानीको निम्ति यसरी साहित्यिक रचनाहरु सहित नयाँ जो लेख्न चाहिरहनु भएको छ, जनप्रिय विशेष गरी जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत भाइ बहिनीहरुको निम्ति भनेर यसरी कार्यक्रम चलाइरहनु भएको छ। आज मलाई उपस्थित गराउनु भएको छ। म आयोजक प्रति हार्दिक आभार व्यक्त गर्दै म केही कुराहरु राख्न चाहन्छु। विशेष गरी मलाई आयोजकले चाहिँ यो कविताका बारेमा विशेष गरी बताउनुस् भन्नु भएको छ। कविता एकदम सामान्य हो। हामी चाहिँ के गर्छौं भने हरेक मान्छेले भन्ने गरेको भनेको जटिल हुन्छ भनेरै बुझाएको कारणले गर्दा अलिकति समस्या भइराखेको अवस्था हो। वास्तवमा कविता जति जटिल भनेर बुझिराखेको छ त्यस्तो जटिल छैन, यो सहज छ। तर हामीले के गर्नुपर्छ भने केही कुराहरु प्राविधिक कुराहरुलाई चाहिँ मिलाउनु पर्छ। भाइ बहिनीहरुलाई त्यो जटिल छ भनेर भनिरहेको कारणले गर्दा अलिकति कविता प्रति डर, कविता लेख्न चाहिँ मैले सक्दिन कि भन्ने लागिरहेको। वास्तवमा कविता एकदम सहज, हामीले जे बाँचिरहेका छौं, जे देखिरहेका छौं, जे भोगिरहेका छौं, यिनै विषयहरुलाई उठान गर्न सकिन्छ। तर हामीले गफ गर्ने वा कुराकानी गर्ने शैली भन्दा कविताको भाषा अलिकति फरक हुन्छ, मात्रै यति हो। त्यसकारणले गर्दा कविता लेख्न जटिल छैन, सहज छ। पहिला मैले कार्यक्रमको उठानमा मैले यहाँनिरबाट सुरु गरेँ। कविता लेख्नु सरल छ, तर कवितालाई कवित्व प्रदान गर्नको निम्ति चाहिँ तपाईले के प्राविधिक भाषाहरु मिलाउनु पर्छ र त्यो भाषा मिलाउनको निम्ति तपाईहरु लाग्नु भयो भने कविता लेखनमा तपाईहरु अब्बल रहनुहुन्छ। अर्को कुरा, हामी कतिपय ठाउँहरुमा चुकिरहेका छौं। हामी सरले पढाएका प्रश्नको उत्तरहरु एकदम सहज रूपमा लेख्न सक्छौं, तर हामी कविता लेख्न सक्दैनौं। त्यहाँनिरको फरक भनेको चाहिँ कविताको भाषा अलिकति फरक हुन्छ र प्रश्न उत्तरको भाषा अलिकति फरक हुन्छ। अब मेरै लेखन यात्राको कुरा गर्ने हो भने म चाहिँ मैले पढेको विद्यालयको तत्कालीन ब्याचको नेपालीको अब्बल विद्यार्थी हुँ र मैले जस्तो सृजनात्मक अभ्यासहरु जुन नेपालीमा दिएको हुन्छ त्यहाँनिरको प्रश्नको उत्तरहरु लेख्ने क्रममा जस्तो निबन्ध लेख्नुहोस् भन्ने छ, ती कुराहरुमा चाहिँ मैले राम्रो गर्दै आएकै कारणले गर्दाखेरि चाहिँ मलाई पनि जतिखेर नेपाली पढाउनु हुन्थ्यो उद्धव सापकोटा सर, उहाँले चाहिँ अलिक धेरै फोर्स गर्नुभयो। हैन, तिमीसँग चाहिँ क्यापेसिटी छ, लेख्नुपर्छ भनेर मैले लेखेको पहिलो कथाले नै शेषन स्मृति कथा पुरस्कार 2061 मा प्राप्त गरे, जुन मेरो सिर्जना यात्राको पहिलो यात्रा पनि हो त्यो। र त्यसैले पुरस्कार प्राप्त गरे पछाडि म त्यो दिनबाट चाहिँ अनवरत रूपमा आजसम्म आइपुग्दा कविता यात्रामा अलि धेरै उम्लिएको छु। कथा, गजलहरु, अन्य विधाहरु चाहिँ अलि कम लेख्छु। अब यो हिसाबले हेर्दाखेरि के लाग्छ भने लेखन सबभन्दा ठूलो कुरा हो। तपाईहरुले सुरुवात गर्नु पर्यो। लेखनको सुरुवात गरिसके पछाडि दोस्रो चरणमा मात्रै त्यसको चाहिँ मोडिफाई गर्ने कुरा हुन्छ। कति उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ दोस्रोमा आउँछ। त्यसकारणले गर्दा म जो यहाँ सुनिराख्नु भएको छ, जो जुममा आइरहनु भएको छ, जसले पछि यो कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरु लेख्न सुरुवात गर्नुहोस्। साहित्य यात्राको पहिलो खुड्किलो भनेको चाहिँ तपाईको यात्रा प्रारम्भ हो र त्यसकारणले गर्दा तपाईले यात्रा प्रारम्भ गर्नुहोस्। सुरुमा कविता लेख्नुहोस्, गजल लेख्नुहोस्, मुक्तक लेख्नुहोस्, साहित्यको जुनसुकै विधामा जानुहोस्, पहिला लेख्न सुरुवात गर्नुहोस्।
त्यस पछाडि दोस्रो स्टेजमा तपाईँ लेख्न सुरु गरेर जब साहित्यमा प्रवेश गरिसक्नुहुन्छ त्यस पछाडि अन्य साहित्यिक गतिविधिहरू जस्तो त्यहाँ साहित्यमा निरन्तर लागिरहनु भएका अन्य साहित्यकारहरूको जब रचना पढ्न थाल्नुहुन्छ मेरो त त्योभन्दा अलिक कमजोर रहेछ, मैले पनि त्यस्तै राम्रो लेख्न सकेँ वा मैले पनि त्योभन्दा अझै राम्रो गर्न सकेँ भन्ने लाग्छ दोस्रो कुरा। अब म तेस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने जो भाइ बहिनीहरू हुनुहुन्छ जो लेख्न खोजिरहनु भएको छ उहाँहरूलाई के एउटा सबभन्दा राम्रो भनेको चाहिँ आफूलाई नै एउटा कम्पेयर गर्नुहोस्। हिजो तपाईँले कविता लेख्नुभयो, त्यो कविता आज अर्को कविता लेख्दा हिजोको कविता भन्दा आजको कविता उत्कृष्ट भयो कि भएन भनेर पहिला आफूलाई जाँच्नुहोस्। मैले हरेक कार्यक्रममा धेरैवटा कार्यक्रमहरूमा गएको छु, धेरै भाइ बहिनीहरूसँग यसरी कार्यक्रमहरूमा बसेको छु। मसँग 8-9 वर्षको टिचिङ एक्सपिरियन्स नै छ। मैले भाइ बहिनीहरूसँगै बसेर 8-9 वर्ष पढाएँ। त्यो बेलामा मेरो अनुभव भनेको चाहिँ के हो भने मैले हरेक ठाउँमा भन्ने गरेको चाहिँ तपाईँले जुन दिनसम्म कविता लेखिरहनुहुन्छ र कविता लेखिसकेपछि तपाईँ कविता च्यात्नुहोस्। जुन दिन तपाईँलाई कविता च्यात्न माया लाग्छ नि वास्तवमा तपाईँ राम्रो कविता लेख्ने खुड्किलोमा पहिलो स्टेप तपाईँ त्यहीँबाट चाल्नुहुन्छ। त्यस कारणले गर्दा पहिला आफूलाई मन पर्नु पर्यो। मैले हरेक ठाउँमा भन्ने गरेको भने म मेरो लागि कविता लेख्छु, मलाई मन पर्यो भने मात्रै म तपाईँहरूको लागि सुनाउँछु। मैले पहिलो चरणमा यो भने मलाई इब्तलाल सरले कविता कसरी लेख्नुपर्छ भनेर बताउनुहोस् है भन्नुभएको थियो। मैले पहिलो चरणमा चाहिँ यो भने पहिला लेख्न सुरु गर्नुहोस्, दोस्रोमा तपाईँले लेखिसके पछाडि एकचोटि पढ्नुहोस्, तपाईँलाई च्यात्न माया लाग्यो भने सम्झिनुहोस् तपाईँको कविता बन्यो। पहिलो स्टेप भनेको यही हो। त्यस कारणले गर्दाखेरि सुरुमा लेख्न सुरुवात गर्नु नै सबभन्दा ठुलो कुरा हो। म एउटा कविता सुनाउन चाहन्छु। अलि अगाडि लेखेको कविता हो। कविताको शीर्षक छ सोच। कविता यसरी सुरु हुन्छ। म विचारकै युद्धबाट नयाँ विचार जन्मन्छ भन्छु, म विचारकै युद्धबाट नयाँ विचार जन्मन्छ भन्छु, माफ गर तिमीले बोक्ने गरेको झन्डा पनि मसँग छैन। तिमी हतारिँदै कुद्यौ चुचुरातिर, पोखरामा ठोक्कायो नाक र बिउझ्यो, यहीँ बसेर हेर्दैछु माटो ओसार्दै गरेको गौँथली र लड्न लागेको पुरानो आफ्नो घर र फेरि यो जिन्दगी किन थाकिरहन्छ या च्यातिरहन्छ धुजा धुजा भएर। साँच्चै सोच्नै पर्ने समय आएको छ। पासपोर्टमै जिन्दगी बाँच्नेहरू कता कता पुगे, म शिखर भन्दा अग्लो शिखरको खोजीमा छु। आदरणीय ब्युरोक्राट्स नायक, मलाई दिएको नागरिकताको सट्टा दिनु एक टुक्रा बाँझो जग्गा र भन्नु त्यसैमा आफ्नो प्राण भन्नु, नदिनु मतदाता पत्रको चिरकटो र बरु बाँड्नु दुहुनु भैँसी र भन्नु अर्को साल हिउँदमा ऋण चुक्ता गर्नु। नाप्दा नाप्दै यो नाथे सडक देशै खोज्न नसक्ने गरी थाक्छु। रपो चन्द्रमाको मधुरो उज्यालोमा आमाको अनुहार बाहेक सब थुक बिर्सन्छु। सोच्छु जन्मभूमिमा आफैले गाड्ने थिएँ आमाकै अनुहार सुहाउँदो मेरो देशको नक्साङ्कित झन्डा। धन्यवाद। हजुर सर, राम्रो, अत्यन्त राम्रो, सुन्दर कविता। अब अन्य रचनाहरू पनि हजुरका धेरै प्रकाशित भएका छन्। यो 2061 सालमा हजुरले शेषाङ स्मृति कथा पुरस्कार प्राप्त गर्नुभएको छ। यसमा चाहिँ कुन विधाबाट हजुरले यो पुरस्कार प्राप्त गर्नुभएको? यस्तो छ, 2061 सालमा चाहिँ अहिले पनि साहित्य सङ्घ मकवानपुरले शेषाङ स्मृति कथा साहित्य पुरस्कार भनेर दिन्छ र हरेक वर्ष माध्यमिक तहमा अध्ययन गर्ने भाइ बहिनीहरूको बीचमा कम्पिटिसन गराउँछ साहित्य सङ्घ मकवानपुरले। र त्यही अन्तर्गत 2061 सालमा साहित्य सङ्घ मकवानपुरको निर्णय अनुसार चाहिँ मकवानपुरको माध्यमिक तहमा अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूमा यो कथा प्रतियोगिता गराएको अवस्था थियो र त्यो कथा प्रतियोगितामा मेरो कथा चाहिँ प्रथम भएको थियो भनौँ, उत्कृष्ट भएको थियो र त्यही बापत मैले यो शेषाङ स्मृति कथा पुरस्कार प्राप्त गरेको हुँ। मैले यो बिचमा अन्य धेरै पुरस्कारहरू त प्राप्त गरेँ, तर मैले यही नै किन चाहिँ मैले तपाईँलाई पठाएको लिस्टमा पनि यही राखेँ
र मैले धेरै लिस्टहरूमा पनि मैले तपाईँले कुन कुन पुरस्कार पाउनु भयो भनेपछि म शीर्षक स्मृति कथा पुरस्कार चाहिँ जोडिहाल्छु। किन भन्दा मैले लेखन सुरुवात गरेको जतिखेर म पनि 9मा पढ्दै थिएँ, कक्षा 9मा अध्ययनरत थिएँ त्यतिखेर। र म एउटा मेरो पहिलो सिर्जना नै त्यो शीर्षक स्मृति कथा पुरस्कारको लागि उत्कृष्ट ठहरियो र मैले त्यो पुरस्कार प्राप्त गरेँ। यो मैले दुई हिसाबले सम्झिराखेको हुन्छ। एउटा मेरो लेखन यात्राको सुरुवात यही कथाबाट भयो र मैले पहिलो पुरस्कार पनि यही कथाबाट प्राप्त गरेँ। त्यसकारणले गर्दा मेरो लेखन यात्रामा दुवै महत्त्वपूर्ण भएकोले मैले चाहिँ यही उठान गरिरहेको अवस्था हो। अनि छ नि सर, यो कथाको चाहिँ कथावस्तु अलिकति हामीलाई बताइदिन मिल्छ? त्यो बेलामा चाहिँ अहिले पनि हुन त नेपाली समाजमा विदेशिने क्रम अहिले पनि रोकिएको छैन। त्यतिखेर चाहिँ एउटा नेपाली पुरुष जब विदेशिन्छ त्यस पछाडि विदेशमा भएका दुःखहरू त्यो सम्पूर्ण कुराहरूले चाहिँ उहाँ केही गर्न नसकेर नेपाल फिर्ता आएको सम्बन्धी र त्यो फिर्ता आउँदाखेरि चाहिँ फ्यामिली प्रब्लम पनि सुरु भइसकेको त्यो लगायतको विषयमा एउटा कथा लेखेको थिएँ र त्यो कथा चाहिँ सर्वोत्कृष्ट घोषित भएको अवस्था हो। हजुर। अब कवितातर्फै जाउँ सर। हजुर एउटा फेरि पनि एउटा अर्को कविता वाचन गरिदिन म अनुरोध गर्दछु। म अर्को कविता पढ्न चाहन्छु। कविताको नाम छ रहर। कविता यसरी सुरु हुन्छ। बिर्सदै गरेको समय तिम्रो हो, माफ गर म वर्तमान भोगिरहेको छु। बिर्सदै गरेको समय तिम्रो हो, माफ गर म वर्तमान भोगिरहेको छु। मध्याह्नमा यात्री पर्खिरहेको उदास बाटो, साँझमा एक्लै छाडिएको ढुङ्गेधारो, यात्री हिँडेको सडकमा सुसाइरहेको हावा, भन कहाँनिर हाम्रो गाउँ सुकी देखिन्छ। इमानमा किसान माटो बोकेर रुनुपर्छ, मुक्तिको गीत गाउने मानिस आफ्नै बहिनीलाई बेचेर घर आउँछ। सपनाको बगैँचामा आधी पस्छ, फुल भाँच्छ, त्यही समय युवकहरू खाडी ओर्लन्छन्। यस्तो लाग्छ गाउँमा निराशा मात्र भेटिन्छ। प्रेमिकाको केसको रातो गुराँस बादलको टुक्रासँगै कता पुगेछ। सिउँदो जस्तै अनुहार पनि फुङ्ग उडेको देख्छु। छेरुडी बाबा यस्तै हल्लिरहेको भेट्छु। करेसा बारीमा आमा एक्लै रोइरहेको सुन्छु। केही नसोध कविज्यू, दुखेको थाहा पाउँछु, बस अरू थाहा छैन। कुनै दिन आकाश उज्यालिनेछ, यति अप्ठ्यारो कुदेर कोही नथाक्ला र। समय लखतरान गलेर घर फर्कनेछ। मान्छेका सुखद कथाहरूलाई वरिपरि घेरिएर आमाले भन्नुहुनेछ। छातालाई काँधमा अड्याएर बाबा चौतारी पुग्न हाँस्दै हिँड्नुहुनेछ। यस क्षण एउटै रहर बाँकी छ कि तिम्रो काखमा बौरिएर बाँच्दा आमाको हँसिलो अनुहार हेर्न पाए, प्रेमिकाको सिउँदो आफैले रङ्ग्याउन पाए। जुनलाई टिप्न नसके पनि बाँकी भन्नु केही हुने छैन। धन्यवाद। हजुर, अत्यन्त मिठो, अत्यन्त सुन्दर कविता हामीलाई यहाँ प्रस्तुत गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरूलाई यो साहित्यिक विधातर्फ चाहिँ विद्यार्थीहरूको सक्रियता केही मात्रामा त देखिन्छ, तर जति हामीले अपेक्षा राखेका छौँ त्यति देखिँदैन। साहित्य सृजनातर्फ विद्यार्थीहरूलाई कसरी आकर्षित गर्न सकिन्छ र उनीहरूलाई के कुरा चाहिँ जानकारी गराउँदाखेरि यस विधातर्फ साहित्यिक क्षेत्रतर्फ आकर्षित हुन सक्छन्, सरले अलिकति प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो अनुभव चाहिँ म फेरि के हो भने मैले 8-9 वर्ष टिचिङ गरेँ। अघि पनि मैले दोहोऱ्याएँ, जतिखेर मैले टिचिङ गरेँ त्यतिखेर म पेसाले गणित शिक्षक थिएँ। हजुर। र पनि मैले पढाएका विद्यार्थीहरू कविता लेख्थे। यो मानेमा मैले यो भनिराखेको छु कि अहिले त धेरै सजिलो बनाएको छ पाठ्यक्रमले पनि। नेपाली किताबहरूमा त यस्तो सजिलो छ कि तपाईँ निबन्ध पढाइसके पछाडि त्यहाँ सृजनात्मक अभ्यास भन्ने हुन्छ र त्यहाँ तल यो विषयमा निबन्ध लेख्नुहोस् भनेर दिइराखेको हुन्छ। कविता पाठ पढाइसक्नु भए पछाडि त्यहाँनिर के हुन्छ भने यो विषयमा कविता लेख्नुहोस् भनेर लेखिरहेको अवस्था हुन्छ। र दुईटा काम नेपाली शिक्षकहरूले चाहिँ दुईटा काम गरिदिनु भयो भने
नेपाली कविता लेखनमा नयाँ भाइ बहिनीहरू आउन एकदम सहज रूपले आउन सक्नुहुन्छ। पहिलो कुरा, हरेक नेपाली टिचरहरूले चाहिँ के गरिदिनु पर्यो भने कविता लेख्न गाह्रो कुरा होइन। नेपाली यो कविता लेखन वा साहित्य लेखन सहज छ, तर त्यसको आफ्नो एउटा रुल छ, त्यो रुलमा चाहिँ अलिकति फलो गरिदिनुहोस् भनेर यसलाई सहजीकरण चाहिँ गरिदिनु पर्यो। मैले केही कार्यक्रमहरूमा देखेको छु, मैले 5-7वटा कलेजहरूमा गरेको कार्यक्रममा त्यहाँका नेपाली टिचरहरूले भन्नुहुन्छ होइन नेपाली कविता त बुझ्दैनन्, हामीले कसरी पढाउने भन्ने गुनासो पनि सुनेको छु। र मैले त्यसको उत्तरमा चाहिँ मसँग एउटा उत्तर के छ भने हामी कविता वा कथा वा गजल साहित्यका हरेक विधाहरूमा लेखिरहँदाखेरि हामीसँग एउटा रेडिमेड एन्सर छ, कवितै बुझ्दैनन् के पढाउने भन्ने छ। त्यसो होइन, कविता बुझ्छन्, तर कविता कहाँनिर कुन कविता सुनाउने वा कुन कविता कहाँनिर प्रस्तुत गर्ने भन्ने कुरा, दुईटा कुराले धेरै ठुलो मिनिङ राख्छ। म उदाहरण दिन्छु, जस्तो हामीले भिखारी कविता पढाइराखेका छौँ। अब अहिलेको बच्चाहरूलाई जस्तो गरिब कविता वा भिखारी भनौँ, त्यो कविता अहिलेका बच्चाहरूलाई गरिब वास्तवमा बुझेकै छैन। हामी गरिब कविता बुझाइराखेका छौँ, तर गरिबी भनेको के हो अहिले नयाँ जो भाइ बहिनी आइरहनु भएको छ उहाँहरूलाई थाहा छैन। उहाँहरूको बुवा मम्मी मध्ये कोही एकजना अरबमा हुनुहुन्छ, यतिखेर बालुवामा त्यो 40-50 डिग्रीको गर्मी सहेर काम गरिरहनु भएको छ र उहाँहरूले पठाएको पैसाले उहाँहरू पढिरहनु भएको छ, तर त्यो भाइ बहिनीहरूलाई त्यो फिलिङ्स छैन। उहाँहरूको सम्पूर्ण अभावलाई उहाँहरूको बुवाहरूले टारिरहनु भएको छ। मानव कुनै एकजना बालबालिकाको चाहिँ बुवा मम्मी गिटी कुटिरहनु भएको छ, तैपनि त्यो छोराछोरीलाई चाहिँ मागेको कुरा पुर्याइदिनु भएको छ। अहिले हामी त्यो कल्चरमा हुर्किरहेका छौँ। भनेपछि यो कल्चरमा हुर्केका भाइ बहिनीहरूले गरिबी कसरी बुझ्छन्? हामी गरिब कविता पढाइराखेका छौँ भने अहिलेको त्यो अवस्था हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको प्रश्नमा यति मात्रै भन्न सक्छु, हामीले हाम्रो अहिलेको सोसाइटीमा रहेका भाइ बहिनीहरूलाई अनुकूल रचनाहरू लेख्न प्रोत्साहित गर्यौँ भने लेख्न सक्छन्। जस्तो अहिलेको भाइ बहिनीहरूलाई के गर्नु पर्यो भने गरिबीको कुरा होइन, तपाईँ फेसबुकै बारेमा कविता लेख्न लाउनुहोस् त, अहिलेको कुन चाहिँ भाइ बहिनीहरूले लेख्नुहुन्छ कि? हजुर। भनेपछि विषयवस्तु हामी कहाँ जाँदैछौँ, हाम्रो समाज कता जाँदैछ वा हाम्रो समाजमा के चाहिँ घटिरहेको छ, त्यो विषयलाई टच गर्ने खालको विषयवस्तु जोड्यौँ भने नयाँ भाइ बहिनीहरूले कविता लेख्न सक्नुहुन्छ र लेख्नु पनि हुन्छ। हामी नेपाली विषय शिक्षक जो हुनुहुन्छ उहाँहरू त्यहीँनिर चुक्नु भएको छ। हामी कविता चाहिँ पढाइरहेका छौँ, भाइ बहिनीहरूले किन लेखेनन् भनिरहेका पनि छौँ, तर उहाँहरूको त्यो विषयवस्तु हो कि होइन भन्ने कुरा। एउटा फुटबल खेल्ने भाइ जसलाई जो एउटा बच्चामा एउटा डिफेन्स ह्याबिट हुन्छ, जो फुटबल खेलिरहेछ त्यो भाइलाई गएर तपाईँ फुटबलको बारेमा कविता लेख्नुहोस् भाइ भनेर भन्नु भने त्यो भाइले कविता लेख सक्यो। तर हामी के थोपरिरहेछौँ भने अहिलेको यो पुरानो शिक्षाको ट्रेन्ड पनि हो। हामीले के गरिरहेछौँ भने कविता चाहिँ लेख्न लगाइरहेछौँ, फुटबल मनपर्नेलाई गएर कृषिको कविता लेख्न लगाइरहेछौँ वा त्यसलाई गाईको कविता पढ्न लगाइरहेछौँ भने त्यो त फरक भयो नि त। उसलाई के लाग्छ भने होइन म फुटबल मनपर्ने मान्छेलाई गाईको कविता लेख्न लाग्यो फलानु सरले भनेपछि होइन यो त कविता कामै लाग्नु रहन्छ, त्यो खालको भ्रम चाहिँ बाँकी छ। यो हजुरले भन्नुभएको कुरासँग मलाई एकदमै चाहिँ यो अहिलेको सन्दर्भसँग मलाई एकदम उपयुक्त लाग्यो। हामीले अहिले भाइ बहिनीहरूलाई कोरोनाको विषयमा भाइ बहिनीहरू कविता लेख भनेर हामीले अराएका थियौँ र भाइ बहिनीहरूले मलाई 5-7वटा कविताहरू लेखेर बुझाउनु भयो। त्यो कविताहरू रेकर्ड गरेर भिडियो बनाएर मलाई पठाउनु भयो। त्यो कविता कुनै छन्दमा पनि थिए, कुनै गद्यमा पनि थिए र ती कविताहरूले कोरोनाको समग्र पक्षलाई त्यसले उजागर गरिरहेको थियो। यो सरले एकदम सही कुरा गर्नुभएको छ। विद्यार्थीहरूलाई जे कुराको हामीले ज्ञान दिन सक्छौँ, जे कुरा बुझाउन सक्छौँ, त्यो बुझाएको कुराबाट उनीहरूले केही न केही भावनाहरू समेटेर आफ्ना सृजनाहरू प्रस्तुत गर्न सक्ने रहेछन्। यसबाट पनि मैले भाइ बहिनीहरूको त्यो क्षमतालाई मैले बुझ्ने चाहिँ मौका पाएँ र भाइ बहिनीहरू
जस्तै वक्तित्व कला कुरो भयो, यो कविता वाचनको कुरा भए, अन्य विधाहरूमा निबन्ध लेखनका कुराहरू भए, यी सबैमा चाहिँ आफ्नो प्रस्तुति राम्रो रहेको मैले पाएको छु। जनप्रियकै कुरा गर्दाखेरि जस्तै बाल कल्याण समाजले एउटा कार्यक्रम गर्यो, उक्त कार्यक्रममा पनि भाविनाले अत्यन्त सुन्दर प्रस्तुति त्यहाँ चाहिँ सृजनाहरू प्रस्तुत भएको हामीले पायौँ। त्यस कारणले गर्दा भाविनाहरूलाई प्रोत्साहन र उत्साह दियो भने नहुने त रहेनछ, हुन सक्ने रहेछ। त्यस कारणले गर्दा एउटा कुरो के रहेछ भने हामीले अध्यापन गराइरहँदा हामीले विषयवस्तुसँग केन्द्रित रहेर ती कुराहरू गर्नमा उनीहरूलाई बढी हामीले चाहिँ उत्साहित गऱ्यौँ, जागरुक बनायौँ भने सृजनाहरू आउने रहेछन्। सरले भनेको कुरोसँग मैले अलिकति प्रसङ्ग मात्रै जोडेको। अब साप्ताहिक रूपमा हामी कार्यक्रम पनि गर्छौँ। अहिले सरले भने जस्तो नेपाली विषय पढाइरहँदा नेपाली विषयमा अहिले सृजनात्मक क्रियाकलाप गर्ने भनेर त्यो पाठ्य पुस्तकमा स्पष्ट तोकेको पनि छ। जस्तै निबन्ध लेखनका कुरा, कविता लेखनका कुरा, त्यसै गरी हामी जे विभिन्न ठाउँमा जान्छौँ त्यो ठाउँलाई चाहिँ स्थलगत रूपमा त्यसको चाहिँ वर्णन गर्ने, व्याख्या गर्ने कुरो पनि दिएको छ। यो सँगसँगै उनीहरूको क्षमताको विकास त हुनसक्छ, तर जति गराउनु पर्ने हो त्यो कामहरू गराउन सकिरहेको अवस्था छैन। यो विषयमा चाहिँ सरले जुन कुरा राख्नु भएको छ त्यसबाट चाहिँ भाविनाले अझ बढी हौसला प्राप्त हुने मैले विश्वास लिएको छु। सर, अब हामीले आज फेरि कवितै सुन्नका निमित्त यो कार्यक्रम सरलाई हामीले आमन्त्रण गरेका छौँ। एउटा सरको सृजनाबाट फेरि एउटा कविता हामीलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। आज पनि मौसम विभागले मकवानपुरमा पनि सचेत रहन अनुरोध गरिरहँदाखेरि मैले चाहिँ एउटा पहिरो शीर्षकको कविता वाचन गर्दैछु। हजुर। कविताको नाम छ पहिरो। पहिरो जानु भत्किनु हो, सिर्फ भत्किएको छु जीवनदेखि। अचेल तन मन गलेका छन्, यो मनलाई यसरी कसले भिजाएछ, साह्रै ओसिलो देखिरहेको छु। पहिरो जानु सप्तक बगाउनु पनि हो, घरबाट पठाएका यादहरू, छिमेकीले हालिदिएको कोसेली, भन्ज्याङमा भाकिने देवीको भाकल, ओराली उकाली गर्दाका याद, सपथोक सङ्गाली राखेको मन, यही पहिरोले बगाएको छ। काँलाहरू भत्किएका छन्, उर्वर पाटाहरू भत्किएका छन्, अचेल सम्झन्छु खाली रित्तो छु, औषधि सकिएपछि फ्याँकिएको बोतल जस्तो, सुक्खा हुन पनि नहुने, ओसिलो हुन पनि नहुने, कस्तो बिरामी बाले डोकोमा, कस्तो बिरामी डोकामा बोकेर उकालो चढिरहेको छोराको अनुहार जस्तो, गल्दै गल्दै भर्खर यो मनमा पहिरो गएको छ। समय भिजेर निथुक्क छ, यसले कसलाई उभानु बनायो, पारी झर्दै गरेको पहिरो हेरेर यता प्रेमी एक्लै मुस्कुरायो, सोच्यो प्रेम पनि एउटा पहिरो रहेछ। धन्यवाद। अत्यन्त मिठो। अहिलेको पहिरोकै सम्बन्धमा अहिले अब चाहिँ सरकारले नै सचेत गराइरहेको अवस्था छ। भारी वर्षा भइरहेको छ, विभिन्न घटनाहरू घट्न सक्ने सम्भावना पनि छ। त्यसकारणले गर्दा सचेत रहनका निमित्त सरकारले हामीलाई सूचनाहरू सम्प्रेषण गरिरहेको छ। यो सन्दर्भलाई मिलाएर सरले अत्यन्त सुमधुर कविता यहाँ वाचन गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद। अब रेडियोमा समाचार प्रमुख हुनुहुन्छ र रेडियोका धेरै कार्यक्रमहरू उत्पादन पनि भइरहेका छन्। रेडियो बुलेटिनले बालबालिकासँग केन्द्रित रहेर कुनै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ सर? यस्तो छ, हामीले चाहिँ प्रत्येक शनिबार 5 बजे पछाडि चाहिँ एउटा प्रोग्राम चलिराखेको थियो। एउटा सानो 5 कक्षामा पढ्ने बहिनीले कार्यक्रम चलाइरहनु भएको थियो। तर अहिले चाहिँ के छ भने कोरोनाको जब स्टार्ट भयो त्यस पछाडि हामीले बहिनीलाई चाहिँ अहिले होल्डमा राखेको अवस्था छ। यो कोरोनाको विशेष कारणले गर्दाखेरि अब उहाँको फेरि कस्तो भने नवलपुरबाट हेटौँडा यहाँ आइपुग्नु पर्ने, रेडियो स्टेसन आउनुपर्ने, जानुपर्ने, त्यसले गर्दाखेरि अलिकति समस्या भएर हामीले कोरोना जब स्टार्टिङ भयो, लकडाउन सुरु भयो, त्यस पछाडि चाहिँ हामीले उहाँलाई बन्द गरेको अवस्था छ। किन भन्दा एउटा मात्रै प्रोग्राम चलाउनु हुन्थ्यो, प्रेस कार्ड पनि हामीले बनाएको अवस्था थिएन। त्यस कारणले गर्दा अहिले रोकिएको अवस्था छ। हामीसँग एउटा बालबालिका सम्बन्धी एउटा कार्यक्रम छ, हरेक शनिबार 5 बजे पछाडिको समाचार पछाडि चाहिँ उहाँको कार्यक्रम आउँछ। अब यो अलिकति सहजता भएपछि हामी फेरि उहाँको कार्यक्रम पुनः प्रसारण सुरु हुन्छ। त्यो त अत्यन्तै राम्रो। रेडियोबाट पनि बालबालिकाका लागि कार्यक्रम आउनु भनेको अत्यन्त राम्रो हो।
बाल प्रतिभालाई उजागर गर्ने, बाल बालिकाका क्षमताहरूलाई प्रस्तुत गर्न यस्ता कार्यक्रमहरूले अत्यन्तै ठुलो मद्दत पुर्याउँदछ। रेडियो बुलेटिनको यस कार्यक्रमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यो बिचमा हाम्रो सरहरू जोडिनु भएको छ, म उहाँहरूको अलिकति केही परिचय दिएर म केही अहिले कार्यक्रम भइरहेको छ। आज हामी रेडियो बुलेटिनका समाचार प्रमुख, नेपाली साहित्यमा विशेष गरेर मकवानपुरमा अत्यन्त चर्चित व्यक्तित्व मसान उपासक ज्यू आज हाम्रो कार्यक्रममा हुनुहुन्छ र उहाँसँग हामी केही साहित्यिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र मसान उपासक कवि हुनुहुन्छ र उहाँले आफ्ना सृजनाहरू प्रस्तुत गरिरहनु भएको छ। यो यसै बिचमा म अब श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फ कोअर्डिनेटर निरबहादुर खड्का सर हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा अनिता उप्रेती उपस्थित हुनुभएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत आयुष्मा दुद्रा र सुमित्रा पाखरिन हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज यो केही विद्युत अवरोधको कारणले गर्दाखेरि पनि भाइ बहिनीहरूको अलिकति सक्रियता रहेको छैन, सहभागिता रहेको छैन र हाम्रो कार्यक्रम चाहिँ दिव्य सेवा बाल क्लबको फेसबुकमा पनि प्रसारण भइरहेको छ र यसै गरी हाम्रो पतञ्जलि योग मकवानपुरको पनि हाम्रो फेसबुक छ, त्यस मार्फत पनि प्रसारण, हाम्रो लाइभ प्रसारण भइरहेको छ। र यस कार्यक्रममा जोइन हुने सम्पूर्ण भाइ बहिनीहरू, विभिन्न व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कुनै प्रश्नहरू सोध्नु पर्यो भने यहाँहरूले कमेन्ट बक्समा गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। आज हामी कवि मसान उपासकसँग हामी चाहिँ वार्तालाप गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब फेरि पनि एउटा कविता हजुरबाट प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। म चाहिँ यो जानु अघि सहरतिर भन्ने कविता प्रस्तुत गर्न चाहन्छु। किन भन्दा म पनि मैले अघि सरले पनि भनिहाल्नुभयो, बकाया 11 जुन सिङ्गान भन्ने ठाउँ छ, एकदम दुर्गम ठाउँमा मेरो जन्मस्थान हो र अहिले हाल चाहिँ साबिकको छत्योन अहिले बकाया 4 भएको छ, त्यहाँ बस्छु र यो जागिरको अध्ययनको सिलसिलाले यतिखेर हेटौँडा बसिरहेको अवस्था छ। कविताको नाम छ जानु अघि सहरतिर। यो चाहिँ गाउँबाट सहर फर्केपछि गाउँ दोहोऱ्याएर जाँदैनन् भन्ने अर्थमा यो कविता लेखेको हो। कविताको नाम छ जानु अघि सहरतिर। जानु अघि सहरतिर हेर्नु आमाको पुरानो मजेत्रो र भन्नु अर्को साल घर आउँदा फेरौँला। सुन्नु बाबाको युगौँदेखिको सपना र सम्झाउनु अब नयाँ सपना देख्नुपर्छ। नबिर्सने गरी हेर्नु आफ्नो दौतरी अनुहार, देखाउनु देब्रे गालाको खर, अलिकति याद छाड्नु यतै कतै र भनिदिनु फुलमालाई त्यही यादले बाँच्नुपर्छ। आऊ यतै बसेर रोदी खेलौँ, रोदी घरको याद पनि बोक्नु छ। आऊ यतै बसेर रोदी खेलौँ, रोदी घरको याद पनि बोक्नु छ। ओइ पारुहाङ गुन्दु पढौँ न एकपटक, मलाई ज्ञान बाँड्नु छ उतातिर। आनीले जप्ने त्यही माला किनेर बिहानै जप्नु पर्ला नि ठुल्कान्छी। सबैले सुनिने पँधेरीको सङ्गीत कसले सुनौला म बिउझने गरी। चराहरू सबैले उठेर गीत गाउँछन् कि गाउँदैनन्, पल्लो घरको राम जनमको जस्तै सुख दुःख बाँडिन्छ कि बाँडिँदैन। ए दाइ एकपटक त सत्य बताऊ, सहरमा मान्छेको मन हुन्छ कि हुँदैन। मलाई मन बिनाका मान्छेहरू किन मान्छे जस्ता लाग्दैनन्। जानु अघि सहरतिर कस्नु छ आफ्नो मन, बाँध्नु छ झिठी गुन्टा, बोक्नु छ गाउँभरिको याद, लानु छ अनगिन्ती याद। के थाहा जानेहरू नफर्कन पनि सक्छन्। धन्यवाद। हजुर धन्यवाद। अत्यन्त मिठो कविता र यस कविताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित यो बाल बगैँचा कार्यक्रमको आज 31औं श्रृङ्खला हो। यस 31औं श्रृङ्खलामा मकवानपुरे साहित्य जगत क्षेत्रका अत्यन्त चर्चित व्यक्तित्व मसान उपासक हाम्रो कार्यक्रममा हुनुहुन्छ र उहाँ रेडियो बुलेटिनका समाचार प्रमुख पनि हुनुहुन्छ र
उहाँले हाम्रो कार्यक्रममा अत्यन्तै मिठो कविता सुनाइरहनु भएको छ र कविता लेखनको बारेमा पनि हामीलाई बताइरहनु भएको छ र हाम्रो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सबैजनाले भिडियो अन गरिदिनु होला। हाम्रो कार्यक्रममा हामी केही कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ र भाइ बहिनीहरू पनि बाहिर त जोडिनु भएको छ। यहाँ यस कार्यक्रममा अलिकति न्यून उपस्थिति रहेको छ। म आयुष्मानलाई पनि भिडियो अन गरिदिन हार्दिक अनुरोध गर्दछु र हामीसँग लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष साधुराम राउत पनि आइसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले भाद्र 8 गतेबाट यो कार्यक्रमको शुभारम्भ गरेका हौँ। हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख मिना लामाज्यूले यो कार्यक्रमको शुभारम्भ गर्नुभएको हो र हामी नियमित रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र कार्यक्रम सञ्चालन क्रममा भाइ बहिनीहरूले आफ्ना क्षमताहरू पनि प्रस्तुत गर्नुहुनेछ र हामीले विशेष एउटा दिन तोकेका छौँ र उक्त दिनमा भाइ बहिनीहरूले आफ्ना सृजनाहरू प्रस्तुत गर्नुहुनेछ। कथा, कविता, गीतदेखि लिएर विभिन्न विधाहरू भाइ बहिनीहरूले प्रस्तुत गर्नुहुनेछ र त्यो कार्यक्रमको हामीले लाइभ प्रसारण पनि गर्दै आइरहेका छौँ र आज हामीसँग सुमित्रा पाखरिन र आयुष्मा दुधराज भाइ बहिनीहरू हुनुहुन्छ यस कार्यक्रममा। शिक्षकहरू निर्बहादुर खड्का र कृष्ण प्रसाद अधिकारी सर हाम्रो कार्यक्रम हुनुहुन्छ भने लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष साधुराम राउत हुनुहुन्छ र बाहिर हामीलाई यस कार्यक्रममा धेरैजनाले हेरिरहनु भएको छ। अब म कृष्ण सरलाई, कृष्ण प्रसाद अधिकारी हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका प्राविधिक तर्फका कोअर्डिनेटर हुनुहुन्छ। कृष्ण सरलाई अहिलेसम्म हाम्रो उपासक सरले विभिन्न कविताहरू सुनाउनु भयो। सरको कुनै जिज्ञासा प्रश्नहरू छन् भने म राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मितोलाल सर, सबैलाई नमस्कार। आज हाम्रो यस श्री जनप्रिय माध्यमिक विद्यालयका बाल क्लबबाट आयोजित बाल बगैँचा कार्यक्रममा प्रमुख व्यक्तित्वको रूपमा पाल्नुहुने साहित्यकार, कवि, मसानो उपासकज्यू, अन्य सहभागी महानुभावहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु। हामी कार्यक्रम आज श्रृङ्खलासम्म आइपुग्दाखेरि सरले ज्यादै मेहनतका साथ यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। त्यसको लागि पनि म मितोलाल सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो बीच हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा चाहिँ महानुभाव कविज्यू, उहाँले सरल ढङ्गबाट विद्यार्थीलाई सक्ने कविता प्रेरणा हाम्रा कविता र लेख्ने सिपको विकासको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले ठानेको छु। र वास्तवमा अब यहाँ अहिले सरले केही प्रश्नको कुरा गर्नुभएको छ। सरले व्यक्त गरेको कुराहरू हामीले मननयोग्य छन्। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यी कुराहरूले लगनशील भएर अगाडि बढ्नको लागि प्रेरणा प्रदान गर्दछ र जाँगर र इच्छा शक्तिको साथसाथै बाहिरबाट प्रेरणा पनि चाहिन्छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। उहाँले त्यही भाइ बहिनीहरूलाई त्यो कुरामा सिकाउनु भएको छ। त्यो साह्रै मनोज्ञ छ। सरले एकदम सुन्दर शैलीमा सुन्दर कविताहरू
पस्किएर सुन्दर कविताको माध्यमबाट कसरी चाहिँ जीवनलाई अगाडि बढाउन सकिन्छ, भोलि गएर एउटा आफ्नो भविष्यमा एउटा साहित्यिक क्षेत्रमा अगाडि बढ्नको लागि पनि ठुलो प्रेरणा मिल्नेछ भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ र हामीले पनि त्यसबाट लेखन सिपको कलाहरू, लेखन शैलीका कुराहरू सिकेका छौँ र सिक्दै जानेछौँ भन्न चाहन्छु। र यस कार्यक्रममा हरेक दिन उपस्थित हुने इच्छा हुँदाहुँदै कहिलेकाहीँ यो विद्युतको कारणले र कहिलेकाहीँ चाहिँ यो नेटको कारणले, नेटमा अलिक समस्या आइरहेको छ अहिले मेरो घरमा चाहिँ। त्यसकारण म सधैँ उपस्थित हुन खोज्दा पनि कहिलेकाहीँ नसकिँदो रहेछ। त्यसमा म सबैप्रति क्षमा भन्न चाहन्छु र आगामी दिनहरूमा सकेसम्म सम्भव भएसम्म म सधैँ उपस्थित हुने प्रण गर्दछु, उपस्थित हुने विचार व्यक्त गर्दछु र अहिले उहाँबाट जुन हामीलाई एउटा प्रेरणादायी कुराहरू, लेखनको सिप, लेखन कला, त्यसमा पनि एउटा कविता विधामा चाहिँ हामी उहाँले के भन्नुभएको छ भने धेरै गाह्रो हुँदैन, गाह्रोमा कविता कसरी लेख्ने, कविता लेख्न सुरुमा चाहिँ एकदम विद्यार्थीहरूले कसरी लेख्ने भनेर अन्यल मान्ने, एकदम अप्ठ्यारो मान्ने, गाह्रो मान्छन्। तर त्यसलाई चाहिँ सजिलोसित गाह्रो छैन भन्ने कुरा बुझेर सजिलोसँग चाहिँ आफ्नो वरिपरिको घटनाहरूलाई, आफ्नो वरिपरिको परिवेशलाई लिएर म लेख्छु भनेर एउटा अठोटका साथ लाग्यो भनेदेखि पक्कै पनि त्यसको चाहिँ लेख्न सक्ने सिपको विकास हुन्छ भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। त्यसप्रति पनि उहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले पनि आफूलाई भोलि एउटा उज्यालो भविष्यको लागि लेखन शैलीको विकासले पठन पाठनको क्षेत्रमा पनि एकदम सहयोग पुर्याउँछ। सिक्ने र ज्ञान आर्जन गर्ने कुरामा पनि यसले धेरै मद्दत गर्छ भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार। हजुर, धन्यवाद केपी सरलाई, धेरै धेरै धन्यवाद। उहाँले अत्यन्त महत्त्वपूर्ण कुराहरू यहाँबाट राखेर यहाँबाट बिदा हुनुभएको छ। म अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। सरको पनि अलिक व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा समय दिनुभएको छ उपासक सरले। म उहाँप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र अब कार्यक्रमको हामी अन्तिममा छौँ। साधुराम सरको कुनै प्रस्तुति छ भने आज हामीलाई सुनाउन सक्नुहुनेछ। त्यसपछि निर सरले आज धन्यवाद ज्ञापन गर्नुहुनेछ र उपासक सरले अन्त्यमा केही भनाइहरू राखेर आजको कार्यक्रम समापन हुनेछ। साधुराम सर। हजुर हजुर, नमस्कार। हजुर नमस्कार। एउटा गीत गाइदेऊ त। हजुर, गाइदेऊ। अब यो भनौँ न, अब विद्यार्थी भाइ कार्यक्रम गीत गजल कविता नभए त रमाइलो हुँदैन फेरि। हस् त, कार्यक्रम सञ्चालक सरलाई धेरै धेरै धन्यवाद। विभिन्न तह तबकाका सरहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि, भाइ बहिनीलाई पनि। म चाहिँ एउटा यो गीत जस्तो गाउन गइरहेछु। हे भन्छन् कोही जिन्दगी हो कर्कौलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जोनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो। आएका थियौँ खाली हात जान्छौँ नै खाली,
बाचुन्जेल आउन नाचौँ रिसराग फाली आएका थियौँ खाली हात जान्छौँ नै खाली बाचुन्जेल आउन नाचौँ रिसराग फाली दुई वचन मिठो बोलिदे हैलरबर मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र मयौँ भन्ने मान्छेले पनि खै के लान्छ र बाचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो बाचुन्जेल गरौँ रमाइलो दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ कोइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ जति पाउँछौ जिउन जिन्दगी हैलरबर पाएको यो जिन्दगी नबिताउन रोएर मनको मैलो पखालौँ मायाले धोएर बाचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो नाचुन्जेल गरौँ रमाइलो भन्छन् कोही जिन्दगी हो कर्कौलाको पानी जस्तै हो कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झैँ के छ र बराबर बाचुन्जेल गरौँ रमाइलो बाचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो हस् त हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोक तथा दोहोरी गीत प्रतिष्ठानका मकवानपुरका कोषाध्यक्ष साधुराम राउत। अब हामीसँग भाइ बहिनीहरू यो हाम्रो कार्यक्रम 5 बजेदेखि सञ्चालन हुँदै आइरहेको थियो। हामीले हिजोदेखि 4 बजेको समय निर्धारण गरेको हुनाले केही भाइ बहिनीहरूलाई अलिकति कन्फ्युज भइरहेको जस्तो लाग्यो। केही भाइ बहिनीहरू जोडिँदै पनि हुनुहुन्छ। सामना नेपाल र प्रेक्षा तिमल सिन्हा विद्यार्थी बहिनीहरू कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र अब भाइ बहिनीहरू कुनै जिज्ञासा छन् भने सुमित्रा तिमीले कार्यक्रम अघिदेखि सुनिरहेकी छेउ, के छ उपासक सरसँग केही सोध्नुपर्ने प्रश्नहरू छन् भने राख्न सक्छौ। सुमित्रा यसै गरी आयुष्माको कुनै प्रश्नहरू छ, केही सुनाउनु छ भने राख्न म अनुरोध गर्दछु। प्रेक्षा तिमल सिन्हालाई सामना नेपाल चाहिँ भिडियो अन गरिदेऊ। ठिक छ। म सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब हामी कार्यक्रमको अन्तिममा छौँ। म निर सरलाई आजको कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने साहित्यकार मसान उपासकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्ना केही भनाइहरू राख्दै भाइ बहिनीहरूलाई पनि केही थप ऊर्जा प्रदान गरिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर निरबहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। कार्यक्रम सञ्चालक ज्यू युक्तलाल सर, त्यसै गरी जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा आजको प्रमुख अतिथि कवि मसान उपासकज्यूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। त्यसै गरी हाम्रो लोकदोरीका भनौँ मिठो गीत सुनाउनु हुने साधुराम सर, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सम्पूर्ण म अभिवादन गर्न चाहन्छु।
र स्वागत गर्न चाहन्छु र कार्यक्रमको अन्त्यतिर छौँ हामी र कवि उपासकज्यूले आज हाम्रो बाल बगैँचा कार्यक्रममा आइदिनु भएर हामी उपस्थित बाल बगैँचा कार्यक्रममा उपस्थित विद्यार्थी भाइ बहिनीहरू शिक्षक साथीहरू र अतिथिज्यूहरूलाई मिठो कविता वाचन गरेर सुनाउनु भयो। मिठो कविता राम्रा थिए कविताहरू पढ्न प्रिय थिए भन्छन् नि जहाँ नपाउँछे रवि उहाँ पाउँछे कवि भने जस्तै कवि नपुग्ने ठाउँ कहीँ हुँदैन सूर्य नपुगेको ठाउँ बरु हुन सक्छ धेरै छन् अनि कविले हरेक क्षेत्र हरेक तह हरेक कुना काप्चा हरेक जीवनका गाथाहरूलाई तुरुन्तै एउटा भावनामा बगेर कविता लेख्न सक्नुहुन्छ र कवि वास्तवमा देशका समाजका एउटा महत्त्वपूर्ण गहनाको रूपमा हामी लिन सक्छौँ कविलाई। र उपासकज्यूले हामीलाई धेरै मिठो कुराहरू भन्नुभएको छ प्रेरणादायी कुराहरू भन्नुभएको छ। वास्तवमा कविता शिक्षकहरूले नै कविता शिक्षण गर्न गाह्रो हुन्छ बुझाउन विद्यार्थीलाई बुझाउन कठिन हुन्छ भन्ने कुरालाई कसरी कविता शिक्षण गर्ने कविता कसरी लेखन गर्ने भन्ने सन्दर्भमा पनि कुरा गर्नुभएको छ र वास्तवमा हामी विद्यार्थीहरूको रुचि चाहनालाई नबुझिकन चाहिँ हामी ट्रेडिसनल मेथडबाट चाहिँ हामी विद्यार्थीलाई चाहिँ यसो गर उसो गर भन्नुभन्दा पनि विद्यार्थीको रुचि क्षमता चाहना अनुसार चाहिँ बुझेर उनीहरूलाई कविता लेखनमा उत्प्रेरित गर्ने हो भनेदेखि उनीहरू लेख्न सक्छन् भन्ने कुरा कति सरल तरिकाले भन्नुभएको छ। त्यो वास्तवमा महान अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। त्यो कुरालाई हामीले सम्झनु पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ र हाम्रो यो 31औं आज श्रृङ्खलामा आइदिएर हामी सम्पूर्ण भाइ बहिनीहरू शिक्षकलाई उत्प्रेरणा दिनुभएको छ त्यो अत्यन्तै सराहनीय छ राम्रो कुरो भन्नुभएको छ। हामी भाइ बहिनीहरूले वास्तवमा कविबाट हामी उत्प्रेरणाका स्रोत उत्प्रेरणा पाएका छौँ र वास्तवमा बाहिरी जगाउने मान्छे चाहिन्छ भित्र मनमा हामी सँगै सबैसँग कविता त्यो प्रतिभा हुन सक्छ जगाइदिने मान्छे नभइदिएको कारणले गर्दाखेरि हामी भाइ बहिनीहरूले चाहिँ हामी सबैले चाहिँ त्यो लेखन कार्यमा नलागेका हुन सक्छौँ र अवश्य नै उहाँका भनाइहरूले हामीलाई प्रेरणा मिलेको छ र उहाँ कविलाई मसान उपासकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो कार्यक्रममा आइदिएर शोभा बढाइदिएर हामीलाई ज्ञान गुणका कुराहरू कविता लेखन शिक्षणका कुराहरू र कसरी लेख्न सकिन्छ कसरी शिक्षण गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा अत्यन्त महत्त्वपूर्ण सुझाव दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र त्यसै गरी मिठो लोकगीत गाइदिएर साधुराम सरले हामीलाई मनोरञ्जन प्रदान गर्नुभएको छ सधैँ गाइदिरहनुहुन्छ उहाँको लागि पनि धेरै धेरै धन्यवाद। अनि भाइ बहिनीहरू जो कार्यक्रममा उपस्थित हुनुहुन्छ सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिँदै र आगामी दिनमा पनि प्रेरणाको स्रोत लिएर हामी अघि बढ्नुपर्छ हामीले कलम अगाडि बढाउनु पर्ने हुन्छ भाइ बहिनीले अवश्य नै गर्नुहुनेछ भन्ने अपेक्षाका साथ कवि मसान उपासकज्यूलाई पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद सर। हजुर धन्यवाद निर सर। उहाँ हुनुहुन्थ्यो श्री जनप्रिय माध्यमिक विद्यालय माध्यमिक तहका कोअर्डिनेटर निरबहादुर खड्का सर। उहाँले हाम्रा प्रमुख अतिथिज्यूलाई धन्यवाद ज्ञापन राख्नु भएको छ। अब म अन्त्यमा कार्यक्रमको अन्त्यमा हामी आइपुगेका छौँ। आजका प्रमुख अतिथि साहित्यकार कवि मसान उपासकज्यूलाई अन्त्यमा हामीले केही प्रसङ्गहरूको चाहिँ बारेमा त छलफल गऱ्यौँ तर पनि केही छुटेका छन् र अझै पनि केही भाइ बहिनीहरूलाई भन्नुपर्ने कुराहरू बाँकी छन् भने सरले राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद युक्तलाल सरलाई यो माहौल बनाइदिनु भएकोमा। विशेष गरी म निर सरलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। अहिले केही भाइ बहिनीहरू नयाँ थपिनु पनि भएको छ त्यसकारणले गर्दा मैले
भन्नुपर्ने कुरा चाहिँ के हो भने तपाईलाई यदि साहित्यमा लाग्न रुचि छ, त्यो खालको वातावरण पाइराख्नु भएको छैन भन्ने लाग्छ भने तपाईँ अहिले त यति सजिलो भएको छ कि युट्युबहरूमा जाने, गएर खोज्ने नेपाली कविताहरू भन्ने हो भने धेरै नेपाली कविताहरूको लिस्ट आउँछ युट्युबमा। ती कविताहरू सुन्न सक्नुहुन्छ। धेरै पुस्तकहरू छन्, अडियो पुस्तकहरू पनि छन्, तिनीहरूलाई पढ्न सक्नुहुन्छ। र जस्तो मैले अघि पनि भने 2061मै म आफूले स्टार्टिङ गर्दाखेरि पनि त्यो खालको प्रविधि मैत्री थिएनौँ हामी, र किताबहरू पनि अलिक कमै पुग्थ्यो। किन भन्दा गाउँमा हुँदाखेरि त्यो सबैको बावजुद पनि इच्छा शक्तिले गर्दा लेख्न सुरुवात भयो। त्यहाँ सरहरूले प्रेरणा दिनुभयो भनेपछि हामी कुन ट्रेनमा छौँ वा कुन बच्चाको कुन रुचि छ भन्ने कुरालाई आइडेन्टिफाई गरेर शिक्षकहरूले पनि त्यसरी चाहिँ शिक्षण गर्नुभयो भने पहिलो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई लेख्न निम्ति प्रेरणा मिल्छ भन्ने हो। दोस्रो कुरा विद्यार्थी भाइ बहिनीहरूले पनि के गर्नु पर्यो भने पहिला लेख्न चाहिँ सुरु गर्नु पर्यो। कतिको बुझाइ छ नि, म कविता लेखौँ भनेको तर मलाई लेख्नै आउँदैन भनिरहनु भएको हुन्छ। त्यो होइन, पहिला तपाईँ लेख्नुहोस्, तपाईँलाई जस्तो आउँछ त्यो लेख्नुहोस्, त्यसमा आउने फिडब्याकले अर्को कविता लेख्दा राम्रो गर्ने हो। म के भन्छु भने जस्तो मैले पनि पहिलोपटक लेख्दाखेरि कथा लेखेँ, कथा लेखिसके पछाडि त्यो फर्स्ट त भइहाल्यो, तर अब सुनाउन त जानु पर्यो नि। कथा गएर कार्यक्रममा पढ्ने कुरा त भएन। मैले लगभग 1200 शब्दको कथा लेखेका थिएँ। त्यो एउटा कार्यक्रममा गएर 1200 शब्दको कथा सुनाएर त साध्य थिएन। मैले त्यो कार्यक्रमको लागि दोस्रो पटक मैले त्यस पछाडि कविता लेखेको र बिस्तारै गजल लेखेँ, मुक्तक लेखेँ। पछाडि त मैले मुक्तकको पत्रिकै सम्पादन गरेँ, 2-3 अङ्क निकालेँ बिचमा। अहिले झरना साहित्यिक परिवार मकवानपुरकै सचिव भएर झरना साहित्यिक परिवारले हामीले अर्धवार्षिक रूपमा पत्रिका निकालिराखेका छौँ। यतिखेर जनसाहित्य लेखक सङ्घ बागमती प्रदेशको संयोजक भइराखेको छु, केन्द्रीय सदस्य भइराखेको छु। यो सबै जिम्मेवारी छँदैछ। अघि युक्तलाल सरले भनिरहनु भएको छ जस्तो म एउटा रेडियोको सञ्चार प्रमुख हो, म एउटा अनलाइनमा काम गरिराखेको छु भनेपछि यो सबै कुरालाई अब चाहिँ के छ भने म कविता मात्रै लेखिराखेको छैन। अब यो विस्तार सङ्घ संस्थाको नेतृत्वमा पुगिरहनु भनेको चाहिँ म अब सङ्गठन पनि गरिराखेको छु। जस्तो तपाईँलाई म के भन्न चाहन्छु भने जस्तो यहाँ जो सुनिराख्नु भएको छ, झरना साहित्यिक परिवारले चाहिँ लगभग 50वटा भन्दा बढी विद्यालयमा पुगेर हामीले नयाँ सृजनशील पुस्ता निर्माण अभियान भनेर अघिल्लो कार्यकालदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले नयाँ सृजनशील पुस्ता भनेर लगभग 50वटा स्कुलभन्दा बढी स्कुलमा चाहिँ हामीले गएर प्रत्यक्ष रूपमा कुनै स्कुलमा गएर गजलको बारेमा ट्रेनिङ गराइरहेका छौँ, कुनै ठाउँमा कविताको बारेमा गराइरहेका छौँ, कतै स्कुलमा गएर हामीले नयाँ सृजनशीलता कसरी लिएर आउने भनेर छलफल गरिरहेका छौँ। भनेपछि हामी म यस्तो संस्थाको सचिव पनि हो। मैले यतिखेर यहाँहरूलाई त्यो पनि खोल्न चाहेँ। झरना साहित्यिक परिवारले चाहिँ नयाँ सृजनशील पुस्ता निर्माण अभियान भनेर एउटा नयाँ अभियान सुरु गरेको छ र मकवानपुरको हरेक स्कुलहरूमा हामी पुग्ने अभियानमा छौँ। र यो बिचमा चाहिँ लकडाउनले गर्दाखेरि हाम्रो अभियान अहिले रोकिएको छ। यद्यपि हामीले त्योभन्दा केही समय अगाडि कर्मप्राप्ति मावि छ, त्यहाँ नजिकै रहेको एउटा खुल्ला चौरमा वार्षिक उत्सव कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यस पछाडि अहिले हामीले नयाँ अभियान गर्न पाइराखेका छैनौँ। अब परिस्थिति सहज भयो भने मलाई लाग्छ हामी दसैँ तिहार पछाडि हामीले नयाँ सृजनशील पुस्ता अभियान निर्माण भनेर हामी फेरि यो स्कुलमा पुग्ने काम हामी गर्छौँ। हामीले जस्तो चितलाङमा गएर कार्यक्रम गरेका छौँ, नामटारमा गएर कार्यक्रम गरेका छौँ, हामीले ठिङ्गन, मन्थली लगायतका ठाउँमा गएर कार्यक्रम गरेका छौँ। हेटौडाका थुप्रै स्कुलहरूमा गएर यसरी कविताको ट्रेनिङहरू गराइराखेका छौँ। कविता कसरी लेख्न सकिन्छ, तपाईँले के गर्दाखेरि चाहिँ कविता लेख्न सक्नुहुन्छ भन्ने कार्यक्रम पनि हामीले झरना साहित्यिक परिवारले चलाइराखेको अवस्था छ। र म यहाँ सचिवको हैसियतले के प्रतिबद्धता जनाउन चाहन्छु भने यदि परिस्थिति सहज भए पछाडि स्कुल सञ्चालन रेगुलर सञ्चालन भइसके पछाडि यदि जनप्रिय स्कुलले पनि त्यो आवश्यकता चाह्यो र त्यहाँ पनि कविताको चाहिँ ट्रेनिङ गराउनु पर्यो भन्ने लाग्छ, तपाईँहरूले अनुरोध गर्नुहुन्छ, त्यो खालको वातावरण तपाईँहरूले निर्माण गरिदिनुहुन्छ भने
म यहाँ निर सर यहीँ हुनुहुन्छ, युक्तलाल सर यहीँ हुनुहुन्छ, म उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू वातावरण बनाइदिनुहोस्, झरना साहित्यिक परिवार को केही सदस्य जतिजना हामी भ्याउँछौँ आएर गीत कविता गजलको बारेमा भाइ बहिनीहरूलाई सशरीर उपस्थित भएर हामी कविता लेख्न गजल लेख्न पनि हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई सिकाउने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यो कार्यक्रम तपाईँहरूले एउटा राम्रो गरिरहनु भएको छ। मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, अहिले लकडाउनको समय यो कोभिड-19 पछाडि चाहिँ सरकारी शिक्षकहरूलाई एउटा आरोप छ, सरकारी तलब भत्ता चाहिँ खाएर आरामसँग निदाएर बसिरहनु भएको छ भन्ने आरोपबाट पनि तपाईँहरू मुक्त हुनु भएको रहेछ। यो एकदम खुसी लागेको छ। सबभन्दा खुसीको कुरा सरकारी स्कुलमा पनि यसरी क्रिएटिभिटी लिएर आइरहनु भएको छ र यो अभियानले सबै स्कुल सरकारी स्कुलहरूले यसरी गर्दै जाने भने यो खालको आरोपबाट सरकारी शिक्षकहरू पनि मुक्त हुनुहुनेछ। र मैले बिचमा जस्तो जो भाइ बहिनीहरू आइरहनु भएको छ उहाँहरूको केही छ भने म तपाईँहरूलाई सोध्नलाई पनि समय दिन चाहन्छु र हजुर हुन्छ सर, पढ्छु। म आफू विद्यार्थी हुँदा चाहिँ के सोच्थेँ भन्ने विषयमा मैले पछि म आफू शिक्षक भएपछि लेखेको कविता छ। म यो कविता लेख्छु, सुनाउँछु र भाइ बहिनीहरूलाई केही प्रश्न छ म माथि भने तपाईँहरू चाहिँ तयार रहनु होला। म यो कविता पढ्छु। कविताको नाम छ नयाँ अध्याय। कविताको यसरी सुरु हुन्छ। यो हातको घडी मेरो हो, तर कहिल्यै बताएन मेरो समय। देखाउँछ उही शासकलाई र सम्झाउँछ ताण्डव नृत्य। परशुराम सर भन्नुहुन्थ्यो एक भन्दा दुई ठुलो, जुवा घरमा एकसँग मेरो दुई हारेपछि सर्वसम्मत सर्वहारा भएको छु। पढ्दा पढ्दै नीति श्लोकका पंक्तिहरू मासिँदै गएको छ नैतिकता। जब घोत्लिए गणतन्त्र दिवसको अघिल्लो साँझ खुब याद आयो बाल्यकालको आलोक सर, नैतिक शिक्षा फेरिएको उस्तै छ। रमेश सर पढाउनुहुन्थ्यो अब्राहम लिङ्कन कसरी भए राष्ट्रपति। रमेश सर पढाउनुहुन्थ्यो अब्राहम लिङ्कन कसरी भए राष्ट्रपति। अहिले सोचिरहेको छु थप्पड खाएपछि कहिल्यै नफर्केका मानबहादुर कता छन्। तपाईको अहम ठुलोको नेपालको भूगोल भाषामा कमजोर भएपछि फेरि फर्किएको छु बच्चाहरूसँग र सिकिरहेको छु आत्मीयताको व्याकरण। झोक छ विज्ञानसँग अझै, झोक छ विज्ञानसँग अझै। रिजनाथ सरले भने जस्तो हरेक अवस्थामा गुण नफेरिने ती जिम्दारवाला किन तत्त्व भनिँदैन। ऋणसँग ऋणको गुणनमा किन धन हुँदैन। विज्ञान समाजसँग मिलेको हेर्न मन छ। मरेका मान्छेको जीवनी पढेर नानीहरूको जीवन कहाँ सप्रियो। मरेका मान्छेहरूको जीवनी पढेर नानीहरूको जीवन कहाँ सप्रियो। कोरा इतिहास पढेर कसले बुझ्न सक्यो देश। एक दिन स्कुल पुगेर फर्किने मनेरी दाइको कथा देख्दा नयाँ भविष्यमाथि दया लाग्छ। पढिएकाहरू न माटो सुहाउँदो भए न समय। पढिएकाहरू न माटो सुहाउँदो भए न समय। आदरणीय गुरुहरू के पढाउनुहुन्छ अब। घर फर्केपछि नानीहरूले भनुन् हामीले कहिल्यै अलग जानुपर्ने छैन। धन्यवाद। हजुर अत्यन्तै मिठो कविता सुनाउनु भएको छ। भाइ बहिनीहरूको केही जिज्ञासा छ भने सरले भनिसक्नु भएको छ, राख्न सकिन्छ। म मेनका ढकाल पछि जोडिनु भयो। सामना नेपाल केही छैन सर, आज अलि ढिला भयो कार्यक्रम। ठिकै छ। अनि दीक्षा खड्का चन्द्रोदय माध्यमिक विद्यालयमा पढ्नुहुन्छ उहाँ। दीक्षा खड्काको केही प्रश्नहरू छ भने हाम्रो उपासक सरलाई सोध्नु। छैन सर। युनिसा वाग्ले। छैन सर, छैन। युनिसा वाग्ले छैन सर। छैन। ठिक छ सर, कार्यक्रममा हामी अब बिट मारौँ र मैले अन्त्यमा सरलाई भन्न चाहन्छु हामी साहित्य सृजना र लेखन सिपको विकासको लागि कार्यक्रम राख्नेछौँ र उक्त कार्यक्रममा यहाँहरूको साथ र सहयोग हामीलाई प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी त्यो प्रारूप तयार गर्नेछौँ, योजना बनाउनेछौँ र त्यसपछि हामी यहाँहरूको सहयोग, यहाँहरूको साथ हामीले प्राप्त गर्नेछौँ र यसको लागि म सरलाई अनुरोध गर्न चाहन्छु। र आज अत्यन्त व्यस्त समयका बावजुद पनि सर फेरि अब चाहिँ समाचार प्रमुख हुनुहुन्छ रेडियो बुलेटिनको, अब त्यहाँ अहम भूमिका छ सरको। त्यति हुँदाहुँदै पनि यो बाल बगैँचा कार्यक्रममा चाहिँ
म आज समय दिन्छु भनेर हामीलाई आजको महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ। श्री जनप्रिय माध्यमिक विद्यालय हटियाको तर्फबाट बाल बगैँचा कार्यक्रमको चाहिँ प्रस्तुत गर्ने दिव्य सेवा बाल क्लबको तर्फबाट यहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि बाल बगैँचालाई अझ बढी परिष्कृत बनाउनका निमित्त, यसलाई सुधार गर्दै अगाडि बढाउने निमित्त हामीले के गर्नुपर्छ त्यो समेत हामीलाई सुझाव दिनुहुन पनि मैले अनुरोध गर्दछु। र आजको समयमा अत्यन्त भाइ बहिनीहरूले साहित्य क्षेत्रका धेरै कुराहरू, कविताको बारेमा धेरै कुराहरू थाहा पाउनु भएको छ। र म अन्त्यमा जाँदा जाँदै सरबाट केही अझै पनि केही बाँकी छन् भने कुराहरू राखिदिनु हुन र त्यस अनुरोध गर्दछु र त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ। धन्यवाद। मलाई यो अवसर जुटाइदिनु भएकोमा दिव्य सेवा बाल क्लब, विशेष गरी दिव्य सेवा बाल क्लबप्रति ऋणी छु। बाल बगैँचा नामको जुन कार्यक्रम चलाइरहनु भएको छ जनप्रिय माध्यमिक विद्यालयको भाइ बहिनीहरू मिलेर सम्पूर्ण, यहाँहरूप्रति म के भन्न चाहन्छु भने मैले अघि पनि जोडेँ, सृजनशील नयाँ पुस्ता अभियान भनेर झरना साहित्यिक परिवार मकवानपुरले हामी 50वटा भन्दा बढी स्कुलमा गएर कविता लेखन सम्बन्धी, गजल लेखन सम्बन्धी यस्ता विविध विधाहरूमा हामीले ट्रेनिङहरू चलाउँदै आएका छौँ। र हामी पनि चाहन्छौँ नयाँ पुस्ताले पनि साहित्य लेख्नुपर्छ। अब हाम्रो पुस्ताले लेखेर मात्रै नेपाली साहित्य चल्दैन। माधव प्रसाद घिमिरे लगायतको एउटा टिम थियो, महाकवि सुमप्रसाद देवकोटा लगायतको, त्यो बेलाको ऊर्जाशील समय हामीले फेरि फर्काउनको निम्ति नयाँ पुस्तालाई सृजनशील बनाउनै पर्छ। यो हाम्रो पनि अभियान हो र यो अभियानमा हामी जहाँ जुनसुकै अवस्थामा पनि सहयोग गर्नको निम्ति तयार छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने यसरी नयाँ पुस्तालाई सृजनशील बनाइरहँदाखेरि कतिपय ठाउँमा चाहिँ हामीले के देखेका छौँ भने जबरजस्ती तैँले चाहिँ लेख्नै पर्छ भन्ने खालको पनि त्यो फोर्स पनि भइराखेको छ। यसो नगरौँ। तपाईँहरू एउटा स्कुलमा 1200-1500 विद्यार्थी हुन्छन् भने त्यहाँ राम्रो लेख्ने तपाईँहरू 40-50 जना उत्पादन गर्नुभयो भने इनफ हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो अभियान भनेको उहाँहरूलाई पढ्न, नेपाली साहित्य प्रति पढ्न लगाउने नै हो। र नेपाली साहित्यमा उहाँहरू पढ्न थाल्नु भने बिस्तारै म पनि यति त लेख्न सक्छु भन्ने लाग्छ र त्यो भइरहँदाखेरि नेपाली साहित्यमा उहाँहरूले योगदान पुर्याउन सक्नुहुन्छ। र मैले अघि पनि बोले, झरना साहित्यिक परिवारको तर्फबाट पनि म तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो दिव्य सेवा बाल क्लबले जे कार्यक्रम गरिरहेको छ एकदम राम्रो कार्यक्रम छ, यसलाई निरन्तरता दिनु होला। र हामी सहज वातावरण भएपछि पक्कै पनि हामी सशरीर उपस्थित भएर दिव्य सेवा बाल क्लबको ब्यानरमा जनप्रिय माध्यमिक विद्यालयमा बसेर पक्कै पनि यहाँहरूले कविता, गजल लगायतका साहित्यिक क्षेत्रका विविध विधाहरूमाथि यहाँहरूको जिज्ञासालाई प्रत्यक्ष सशरीर उपस्थित भएर मेटाउन पाउने आशासहित मलाई यहाँ बोलाइदिनु भयो र यसरी अतिथि बनाएर मेरा केही कविताहरू सुनाउने मौका दिनुभयो। र केही मैले 8-10 वर्ष शिक्षण गर्दाखेरि सिकेका केही सिपहरू र 61 देखि आजसम्म नेपाली साहित्यमा मैले जति गर्न सकेँ ती कुराहरूको केही अनुभव आदान प्रदान गर्ने मौका दिनुभयो। म यसप्रति ऋणी छु। जनप्रिय माध्यमिक विद्यालयप्रति, विशेष गरी युक्तलाल सरप्रति विशेष ऋणी छु। र सम्पूर्ण भाइ बहिनीहरू, यहाँ उपस्थित अन्य साधुराम सर, निर सर, कृष्ण सर लगायत सम्पूर्णप्रति पुनः धन्यवाद दिन चाहन्छु। आभारी छु यहाँहरूप्रति र सदैव ऋणी रहनेछु। हस्, धन्यवाद। हजुर, धन्यवाद सर, धेरै धेरै धन्यवाद। म भाइ बहिनीहरूलाई एउटा सूचना भन्न चाहन्छु। अहिले यो कार्यक्रमलाई हामी चाहिँ समापन गरिसकेपछि भाइ बहिनीहरू एकछिन फेरि रिजोइन गर्नु होला। हामी केही यो बाल बगैँचाको सम्बन्धमा छलफल गर्नेछौँ। म युनिसा वाग्ले, कृष्ण सर, निर सर, सामना, त्यसै गरी दीक्षा र साधुराम सरलाई पनि यस कार्यक्रममा रिजोइनको लागि अनुरोध गर्दै आजको यो सम्पूर्ण कार्यक्रम यही समापन भयो घोषणा गर्दछु। हस्त, नमस्कार। सर म छुट्टिएँ है। हुन्छ सर, हजुर।
अस्ति मैले त्यो जिल्ला बाल कल्याण समाजको सायद कार्यक्रममा त्यो हाम्रो सुसन भाइहरूले गरेको कार्यक्रम केही कविताहरू पढाएको थियो जनप्रिय, राम्रो लागेको थियो। हजुर दुईटा कार्यक्रम म आफै निर्णायक परेको थिएँ। दुईटा कविता प्रस्तुत भएको थियो। राम्रो राम्रो प्रस्तुति छ। होइन, राम्रो कविता भेटेको थिएँ मैले, त्यही त हेरेको थिएँ। हामीले लगभग 29वटा कविता हेरेको थियौँ। त्यो मध्ये दुईटा जनप्रियकै परेको थियो। हामीले चाहिँ त्यसरी स्कुल वाइज हेरेका थिएनौँ। पहिला कविता हेरेका थियौँ, लास्टमा हेर्दाखेरि चाहिँ दुईवटा टप 10 मा दुईवटा परेको थियो। राम्रो छ, सम्भावना राम्रो छ सर। यो अभियानलाई जारी राख्नु होला है। हजुरहरूले हामीलाई साथ सहयोग दिनु होला। हामी साहित्य क्षेत्रमा होइन सर, हामी त एकदम भनिहालेँ नि मैले अघि पनि भने, यो झरना साहित्यिक परिवारले चाहिँ हामी सृजनशील पुस्ता निर्माण गर्ने भनेर लागिरहेका छौँ होइन। अब यो हुँदाखेरि हामी स्कुलहरूले आवश्यकता ठानेर बोलाउँदाखेरि हामी जुनसुकै स्कुलमा पुगिराखेका छौँ। हुन्छ सर, यो कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भाइ बहिनीहरूलाई एकछिन पछि फेरि कनेक्ट गर्नेछु। भाइ बहिनीहरू एकछिन रिजोइन गर्नका निमित्त अनुरोध गर्दछु है। हुन्छ, हस्, सम्पूर्णमा नमस्कार। म छुट्टिएँ। हजुर हस्।